ल सुन, के तिमीलाई कहिले यस्तो लाग्छ कि तिम्रो कोही साथीहरु नै छैनन्? के तिमी सबैको अगाडि म इन्ट्रोभर्ट हो भन्दै चलपल दिँदै हिँड्छौ, तर एक्लै हुँदाखेरि तिमीलाई लोनलीनेस फिल हुन्छ? यदि तिमीलाई सबैजनाले हेप्छन् र तिमीले एउटा माखालाई नि आफ्नो घरबाट बाहिर जानलाई इन्फ्लुएन्स गर्न सक्दैनौ भने all you need to do is watch this whole video till the end. नमस्कार, मेरो नाम हो प्रशान्त ढकाल and welcome to Masculine Trillionaires where we aim to develop the country using self-improvement. मेरो घर साइडमा एउटा दिदी हुनुहुन्छ. Like I don't know how she was raised, but she is a natural people magnet. Wherever she goes, people like her, and it got me thinking, why does everyone like her so much? Partly because she is a woman and she is friendly, तर त्यति मात्रै भएर हैन के, even aunties love her. त्यसपछि मैले एक दिन एउटा किताब पढे. The book was titled How to Win Friends and Influence People by Dale Carnegie. हो कि के हो? अनि after reading that book, I realized कि त्यो बुकमा जे कुरा लेखेथे नि, त्यो दिदीले त्यो बुक नपढिकिन naturally follow गरिरहनु भएको थियो. अनि I was shocked to realize that, and these are the tips that were written in the book that she followed naturally. Tip number 1, never criticize anyone. बच्चैदेखि हामीलाई स्कुल, टिचर्स, सोसाइटी र प्यारेन्ट्सले अरूको फल्टलाई पोइन्ट आउट गर्न सिकाउँछन्. तेरो यो गल्ती भयो, तेरो त्यो गल्ती भयो. तर यदि कोही तिमीले मोटे मान्छेलाई गएर त मोटे भइस, त हात्ती भइस भनेर भन्यो भने के त्यसले वेट लस गर्छ? नाइ, तिमीले त उसकै भलाइको लागि भने हो नि, त्यही नि उसले तिमीलाई हेट गर्न थाल्छ. ही विल रिजेन्ट यु. ल इमेजिन गर न, कसैले क्राउडमा स्पिच दिइरहेछ अरे हैन, अनि त्यसपछि तिमीले जुरुको उठेर त्यो गलत भयो भनेर भन्दियौ भने त्यो मान्छेले तिमीलाई मन पराउँछ त? ना, he will start to hate you. त्यो मान्छेले त छोड, तिम्रो साइडमा बस्ने मान्छेले नि तिमीलाई मन पराउन छोड्छ त्यसपछि त. सो द्याट्स वाइ नेभर क्रिटिसाइज एनीवन. तर क्रिटिसाइज नगरिकिन अरूको मिस्टेक अरूलाई कसरी भन्दिन त? यदि तिमीले यो सोचिरहेछौ भने द्याट्स वाट टिप नम्बर 2 इज फर. टिप नम्बर 2, युज क्रिएटिभ क्रिटिसिजम. अब सपोज गर कि तिम्रो एउटा साथी एकदम मोटे छ अरे हैन, त्यसलाई तिमीले हट नगरिकिन, क्रिटिसाइज नगरिकिन कसरी वेट लस गर्नलाई इन्फ्लुएन्स गर्न सक्छौ त? केही आइडिया छ? छोड्देऊ, मैले कसरी गर्छु ल सुन. फर्स्टमा मैले उलाई केही कम्प्लिमेन्ट गर्न मिल्ने कुरा खोज्छु. उसको स्ट्रक्चर, उसको फेस अथवा उसको केही ट्रेड्स, उसको केही बानी बेउरा, अनि त्यसले उलाई कम्प्लिमेन्ट गरिसकेपछि अनि त्यो भनिसकेपछि मैले उसलाई भन्थे कि तिमी अझै बेटर हुन्छौ इफ यु जस्ट लुज सम वेट. उलाई सुरुमा कम्प्लिमेन्ट गरे, अनि त्यसपछि बल्ल उसलाई वेट लस गर्यो भने अझै राम्रो हुन्छौ तिमी भनेर भने. त्यस्तो सुन्दाखेरि त त्यति नराम्रो सुनिन्न नि, अरू मान्छेले लिँदाखेरि नि त्यो नराम्रो तरिकाले लिन्न के. यसरी कुरा गर्यो भने चाहिँ अदर पिपल विल स्टार्ट लाइकिङ यु मोर. सो द्याट्स हाउ यु क्रिटिसाइज एनीवन युजिङ क्रिएटिभ क्रिटिसिजम. पहिला कम्प्लिमेन्ट गर्ने, अनि त्यही कम्प्लिमेन्टलाई अझै राम्रो हुन्थ्यो यदि तिमीले यो गर्दै भए भनेर भन्ने. त्यस्तो सुन्दा नराम्रो नि सुनिन्न अनि उसलाई ठिक्क नि लाग्छ. टिप नम्बर 3, इट्स नट अलवेज अबाउट यु. यदि तिमीले कसैसँग कन्भर्सेसन गरिरहेछौ भने कहिले न कहिले यु मे हेभ ह्याड दिस थट, कति आफ्नो बारेमा कुरा गरेको यार. यो उसको कुरा मात्रै होइन कि हामी सबैको बानी नै यस्तो छ कि मेरो, तिम्रो घर साइडको आन्टीको, सबैको. मेरो मम्मीले मेरो आन्टीसँग फोनमा 1 घण्टा गफ गर्नुहुन्छ, तर गफ गर्दाखेरि मेरो मम्मीले कहिले नि आन्टीको बारेमा अथवा उसको बारेमा सोध्नुहुन्न. सी विल अलवेज टक अबाउट हरसेल्फ. हैन, आफ्नै बारेमा कुरा गर्नुहुन्छ कि आफ्नै बारेमा कुरा गर्नुहुन्छ. अनि आन्टीको बारेमा नि आन्टीले नि आफ्नै बारेमा मात्रै कुरा गर्नुहुन्छ कि. अनि त्यसपछि के हुन्छ भने कोहिजनै छैन के बिचमा, इन्टरेक्सनै भइरहेको छैन के, कन्भर्सेसनै भइरहेको छैन, कसैले कसैलाई केही इन्फ्लुएन्सै गरेको छैन. बुझ्यौ नि? ती धेरै कन्भर्सेसनमा त्यस्तै हुन्छ कि आफूले आफ्नो मात्रै चाहिएको छ कि उनीहरूलाई. सो द्याट्स वाइ यस्तो कुराले झन् कोहिजनलाई बिगाड्छ. एन्ड आई फाइन्ड दिस सिचुएसन रियली फन्नी के दे आर बोथ एडल्ट छैन, तर अहिलेसम्म तिनीहरूले एउटा कुरा बुझे छैनन् कि आफ्नो बारेमा कुरा गरेर अरूलाई सुनाउँदाखेरि अरूलाई मन पर्दैन त्यति धेरै भनेर. दिस टाइप अफ कन्भर्सेसन डिटियोरेट्स बोन्ड्स. तर मैले मम्मीलाई यो कुरा गरेर भने मम्मीले मलाई एक चड्कन लगाएर त हिजोको अन्डा बढी नबोले मलाई नसिका भनेर डायलग दिइहाल्नुहुन्छ. त्यसैले नभन्न नै बेस्ट छ. तर यदि तिमीले कन्भर्सेसनमा अरूलाई इन्फ्लुएन्स गर्न छ भने स्टार्ट टकिङ अबाउट द थिङ्स द्याट अदर पिपल लाइक. नम्बर 4, एप्रिसिएट एनिथिङ एन्ड एप्रिसिएट एभ्रिवान. हेभ यु एभर सिन अ एसियन ड्याड जसको छोराको रिपोर्ट कार्डमा 85% आयो? 85% आओस्, 90% आओस्, 97% नै किन नआओस्, द एसियन ड्याड डजन्ट गिभ अ fuck. You will never get appreciation or compliment from your parents. अनि this is the prime example from which we guys learn from. मैले केटाहरुमा देखेछु के they never appreciate anyone. Like only a fraction of male population knows about appreciation. Appreciation भनेको अरूलाई ध्यान दिएर हेरेर उसको ह्याबिट अथवा क्वालिटिजलाई कुनै जुन राम्रो छ त्यसलाई कम्प्लिमेन्ट गर्नु हो. अब यहाँ कुरा के आउँछ भने तिमीले सोच्लाउ कि केटीहरुले जहिले नि एकअर्कालाई कम्प्लिमेन्ट गरिरहेका हुन्छन्, तर तिनीहरुको त्यत्रो डीप इन्फ्लुएन्स किन हुन्न एकअर्कामा? किन थाहा छ? दे कम्प्लिमेन्ट एभ्रिथिङ के, इच एन्ड एभ्रिथिङ के. नाइस क्वालिटीहरुलाई नि कम्प्लिमेन्ट गरेछ, अनि त्यस ब्याड क्वालिटीहरुलाई नि कम्प्लिमेन्ट गरेछ के. दिस इज लाइङ ब्रो. यु शुड नट लाइ टु एनीवन. एप्रिसिएसन गर्न सिक, कम्प्लिमेन्ट होइन. एप्रिसिएसन भनेको
केही कुरा मान्छेलाई हेरेर ध्यान दिएर हेरेर उसको बारेमा केही राम्रो क्वालिटिज थाहा पाएर अनि त्यसपछि त्यो राम्रो क्वालिटिजलाई ओहो राम्रो छ भनेर कम्प्लिमेन्ट गर्नु हो। एप्रिसिएसन र कम्प्लिमेन्टमा आसमान पातालको फरक छ। कम्प्लिमेन्ट त्यति स्ट्रङ हुन्न तर एप्रिसिएसन एकदम स्ट्रङ हुन्छ। सो यदि तिमीले कसैलाई इन्फ्लुएन्स गर्न छ भने यु मस्ट एप्रिसिएट देम, डोन्ट कम्प्लिमेन्ट नि गर्नुपर्छ, यु मस्ट एप्रिसिएट देम। जस्ट ऱ्यान्डम कम्प्लिमेन्ट्स थ्रु आउट गर्ने होइन। केटाहरूले केटीको कन्टेक्समा यही गर्छन्, गएर ऱ्यान्डम कम्प्लिमेन्ट दिन्छन् केटीहरूलाई होइन। एप्रिसिएसन चाहिएको हुन्छ केटीहरूलाई, कम्प्लिमेन्ट होइन। अब साथीहरू त बने तर सबैको बिचमा एकदम राम्रो बोन्ड बनाउन ग्रुपमा कम्पिटिसन हुन जरुरी छ। त्यसैले जाडो नि बढिरहेछ। अनि प्लिज क्लिक अन दिस भिडियो टु लर्न हाउ टु स्टार्ट विन्टर आर्क विथ योर फ्रेन्ड्स इन नेपाल।